So good morning everyone. Last lecture मा हामीले critical angle हेऱ्यो, त्यहाँदेखि total internal reflection हेऱ्यो, अन्त we discussed few sum based on that. Okay. So today we'll be seeing the applications of total internal reflection. La, अन्त this will be the last class in which म public views मा हाल्दैछु. From the next week lecture म के गर्छु भन्देखिलाई चाहिँ पब्लिक नगरेर यसलाई प्राइभेट गरिदिन्छु सो द्याट ओन्ली हाम्रो एउटा ग्रुप अफ स्टुडेन्ट्स जतिजना छ उनीहरूले मात्रै यसलाई हेर्न सकोस् भनेर ठिकै छ। सो जतिजना अरू भ्युवर्सहरू छ तपाईँले काइन्डली मलाई मेरो वाट्सएप नम्बर मैले तिमीलाई तल डिस्क्रिप्सनमा दिएको छु, त्यहाँनिर इफ यु वान्ट यु क्यान अलवेज कन्ट्याक्ट मी, ठिकै छ ल। सो त्यति भन्दै विल मुभ फरवर्ड मिराज। सो मिराज के हो? फर्स्ट अफ अल यो क्लिपलाई हेर, देन यु विल अन्डरस्ट्यान्ड वाट मिराज इज। ओके, सो त्यो कसरी हुन्छ यहाँ आएर? सो मिराज इज एक्चुअली एन अप्टिकल इल्युजन। त्यो के हो? एउटा अप्टिकल इल्युजन हो, ठिकै छ। कसरी हुन्छ भनेदेखिलाई चाहिँ यता आएर त्यसको लागि चाहिँ नम्बर वान कन्डिसन इट सुड बी अ भेरी सनी डे। त्यो चाहिँ धुम्म लागेको दिनमा हुँदैन, जस्तो कि आज यहाँ धुम्म लागिरहेको छ, यस्तो बेलामा तिमीहरूले मिराज देख्दैनौ। इट सुड बी अ ब्राइट सनी डे, ठिकै छ। सो त्यो ब्राइट सनी डेमा घाम चाहिँ मजाले लागेको बेला के हुन्छ भन्दाखेरि चाहिँ रोड चाहिँ तात्तेको हुन्छ। यो रोड चाहिँ के भएको हुन्छ? तातो भएको हुन्छ। यो रोड तात्तेकोले गर्दाखेरि जुन चाहिँ लेयर अफ एयर, द लेयर अफ एयर विच इज भेरी क्लोज टु द रोड इज हट, यो पनि तात्तेको हुन्छ, ठिकै छ। सो यो लेयर पनि के हुन्छ? तात्तेको हुन्छ। अनि हट एयर हामीलाई थाहा छ, हट एयर इज लेस डेन्स। हामीले सानो हुँदाखेरि पढेको कुरा हो, हट एयर इज लेस डेन्स। त्यहाँदेखि एज यु मुभ अवे फ्रम द सर्फेस, जसै हामी सर्फेसदेखि टाढा जान्छ, टाढा जाँदै गएपछि जुन चाहिँ माथिको लेयर हुन्छ एयरको विच इज अवे फ्रम द सर्फेस अफ रोड, त्यो चाहिँ के हुन्छ? कम्पेरेटिभली इट इज कुलर, या त कम्पेरेटिभली यो चाहिँ के हुन्छ? चिसो हुन्छ। कम्पेयर टु दिस तातै हुन्छ, तर कम्पेयर टु दिस चाहिँ के हुन्छ? चिसो हुन्छ कम्पेरेटिभली। सो यो चाहिँ के हुन्छ? अलिकति डेन्स हुन्छ, डेन्सर। सो तलपट्टि चाहिँ के छ? हाम्रो रेयरर छ, लेस डेन्स। माथिपट्टि चाहिँ के छ? डेन्सर छ, ठिकै छ। अब हेर, सो यहाँ के हुन्छ भनेदेखिलाई रुखबाट, ट्रीबाट, मैले यहाँ ट्री बनाएको छु, ट्रीबाट या त एउटा भेहिकलबाट रेज निक्लिन्छ, रेज एमिट आउट हुन्छ। कुनै पनि ल्युमिनियस अब्जेक्टले के एमिट गर्छ? रेज एमिट गर्छ, तिमीलाई थाहा छ। सो रे एमिट गर्छ। त्यो रे एमिट गर्दै गर्दाखेरि डटेड लाइनले चाहिँ मैले डेन्सरलाई रेयररलाई देखाउँदैछु, अनि जुन चाहिँ मेरो बोल्ड लाइन छ त्यसले म डेन्सर देखाउँदैछु, ठिकै छ। सो यहाँबाट जुन चाहिँ रे निस्कियो, यो रे चाहिँ रुखबाट निस्केको छ, ट्रीबाट या त कारबाट निस्केको छ। त्यो रे चाहिँ कहाँ जाँदैछ? डेन्सर टु रेयरर, डेन्सर टु रेयरर, होइन? भनेपछि फर्स्ट कन्डिसन अफ टिआइआर सेटिस्फाइड भयो। द रे हेज टु ट्राभल फ्रम डेन्सर टु रेयरर। त्यहाँदेखि एट अ पर्टिकुलर एङ्गल, बुझ्यौ? सो यो जुन चाहिँ मिराज छ, यो मिराज चाहिँ एभ्री टाइम देख्दैनौ। जस्तो कि भर्खर तिमीले जुन चाहिँ क्लिप हेऱ्यो, तिमीले नोटिस गर्यो होला, जसै अगाडि जाँदै थियो त्यो के भन्छ, पानी जस्तो जुन चाहिँ देखिँदै थियो त्यो चाहिँ हराउँदै थियो, होइन? या त त्यो रिफ्लेक्टिङ सर्फेस जुन चाहिँ थियो त्यो चाहिँ के हुँदै थियो? हराउँदै थियो। भनेपछि देयर हेज टु बी अ पर्टिकुलर एङ्गल। इट्स नट द्याट जहिले पनि हामीले मिराज देखिबस्छ, नो, बुझ्यौ? कतिजनालाई पर्सनली पनि देखेको होला मिराज। मेरो पर्सनल एक्सपिरियन्स थुप्रो छ मिराज देखेको, तिमीले पनि आई होप देखेको होला। वेन यु ट्राभल एलोङ अ भेरी स्ट्रेट लङ रोड, बुझ्यौ? जाँदाखेरि चाहिँ यताबाट सिक्किमबाट जयगाउँहरू जाँदाखेरि तिमीले त्यस्तो रोडहरू भेटाउँछौ, अन्त घाम मजाले लागेको छ भने चाहिँ यु विल सी एज इफ रोडको त्यहाँनिर चाहिँ अलिकति पानी छ जस्तो लाग्छ, तर छेउमा जानुपर्छ पानी पनि हुँदैन, बुझ्यौ? सो त्यो चाहिँ के भएको भन्दाखेरि देयर हेज टु बी अ पर्टिकुलर एङ्गल, ठिकै छ। सो एभ्री टाइम मिराज देखिँदैन। सो इफ भन्दैछु ल म, यो चाहिँ इफ भनेपछि यदि एङ्गल अफ इन्सिडेन्स इज ग्रेटर देन द क्रिटिकल एङ्गल, यो कन्डिसन यदि भयो, द्याट एङ्गल अफ इन्सिडेन्स चाहिँ क्रिटिकल एङ्गल भन्दा बेसी भयो भने चाहिँ हामीलाई याद छ देयर विल बी टिआइआर।
टिआइआर हुन्छ। बुझ्यो भनेको कुरा? सो अब टिआइआर भएपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यहाँ टोटल बेन्डिङ भयो। त्यो रे अफ लाइट, ट्रीबाट आएको रे अफ लाइट चाहिँ के भयो? टोटल इन्टरनल रिफ्लेक्सन भयो। बिकज फर्स्ट कन्डिसन त जहिले पनि सेटिस्फाई हुन्छ, डेन्सर टु रेयर त जहिले पनि सेटिस्फाई हुन्छ। तर अगर हाम्रो आँखा त्यो गाडी आउँदै गरेको गाडी र पर्टिकुलर एङ्गलमा त्यसकोबाट आउँदै गरेको रे होइन, सो एउटा पर्टिकुलर इन्स्टेन्ट अफ टाइममा एकछिनको लागि इफ द एङ्गल अफ इन्सिडेन्स बिकम्स ग्रेटर देन क्रिटिकल एङ्गल के हुन्छ? टिआइआर हुन्छ। त्यस्तो डिटेलमा पढ्नु पर्दैन, यो जस्ट एउटा आइडिया किन भएको भनेर। सो एङ्गल अफ इन्सिडेन्स ग्रेटर देन क्रिटिकल एङ्गल भयो भने टिआइआर हुन्छ, टोटल इन्टरनल रिफ्लेक्सन। अन्त हाम्रो आँखा चाहिँ अलिक लद्दु छ, बुझ्यौ? किन भन त, आँखाले चाहिँ जे देख्छ, जहाँबाट रे आउँदैछ नि त्यहीँनिर छ अब्जेक्ट सोच्छ। आँखाले त्यो सोचिरहँदैन कि रिफ्लेक्सन भएको होला त्यो, बुझ्यौ? आँखाले चाहिँ त्यही सिग्नल दिन्छ ब्रेनलाई, अन्त ब्रेनले त्यही इन्टरप्रेट गरिदिन्छ। फर इक्जाम्पल तिमीलाई म एउटा इक्जाम्पल दिन्छु। अस्ति हामीले हेऱ्यो नि होइन, रियल डेप्थ एपरेन्ट डेप्थ, त्यसमा कोइन के हुन्छ? अलिकति माथि आउँछ नि होइन, अन्त हाम्रो हातले यस्तो पनि गर्छ तर कोइन त्यहाँ हुन्छ हुँदैन नि, भनेपछि त्यो पनि के हो? इल्युजन हो, बुझ्यौ? अन्त तिमीले क्लास 9-10मा पढेको होला कि सनराइज अन्त सनसेट हामीले 2 मिनट अगाडि अन्त 2 मिनट बादमा, याद छैन? 2 मिनट्स, त्यही भएर 4 मिनट लेन्थ बढ्छ, लेन्थ अफ द डे 4 मिनट्स, त्यो तिमीहरूको बेसिक साइन्स हो। त्यो के हुँदैछ भन त? घाम आएकै हुँदैन, हामीले चाहिँ घाम छ जस्तो देख्छ। जस्तो कि यहाँ म एउटा सानो बनाइदिन्छु नि, पहिला पढेको हो तिमीहरूले, यहाँ यस्तो हराइजन छ होइन, घाम यहाँ छ, अन्त तिमीले चाहिँ तिमी यहाँनिर छौ होइन, यो चाहिँ एटमोस्फेरिक रिफ्र्याक्सन हो। सो यहाँबाट रे जान्छ, बेन्ड हुन्छ, एटमोस्फेरिक रिफ्र्याक्सन हुन्छ। तिम्रो आँखाले चाहिँ के भन्छ? तिम्रो आँखाले चाहिँ के भन्छ? रे यहाँबाट आउँदैछ भनेपछि अब्जेक्ट तेरो यहाँ होला भन्छ, बुझ्यौ? सो घाम माथि आएकै हुँदैन, हामीले चाहिँ के देख्छ भन्दाखेरि चाहिँ घाम माथि आइसक्यो जस्तो लाग्छ। सो 2 मिनट्स अर्ली हामीले देख्छ, बुझ्यौ? सनलाई। सो यहाँनिर मैले के भन्दैछु भन्दाखेरि चाहिँ इट इज भेरी इजी टु फुल आवर आइज, बुझ्यौ? त्यही भएर चाहिँ इल्युजन गर्नु चाहिँ एकदमै हामीलाई के पर्छ? सजिलो पर्छ। सो यहाँनिर हामीले हेऱ्यो भने हाम्रो आँखाले चाहिँ के भन्छ भन्दाखेरि अरे रे यता जाँदैछ होइन भनेपछि पक्का पनि यहाँ होला तेरो अब्जेक्ट भन्छ, यहाँ भुइँतिर। अन्त इट इज नट एक्चुअली द अब्जेक्ट, एक्चुअली यु आर सिइङ द रिफ्लेक्सन अफ इमेज। रुख त अब भुइँतिर त हुँदैन नि होइन, तर यो हामीले के देखेको खासमा यु आर एक्चुअली सिइङ अ रिफ्लेक्सन भन्छ, बुझ्यौ? सो हामीले चाहिँ यसलाई देख्दै गरेको हुन्छ, यसलाई। अन्त हामीले चाहिँ के इमेजिन गर्छ कि देयर इज रिफ्लेक्सन हुँदैछ भनेपछि त्यहाँनिर पक्का पनि के छ? एउटा पन्ड छ होला, या त त्यहाँनिर के एउटा रिफ्लेक्टिङ सर्फेस छ होला भनेर इमेजिन गर्छ, बुझ्यौ? जस्तो कि तिमीले कतिवटा कार्टुन्सतिर पनि देखेको होला, कतिवटा कार्टुन्समा मैले पहिला हेर्थेँ, घाम टन्टन लागिरहेको छ, पुरा पानी तिर्खा लागिरहेको हुन्छ, यस्तो हेर्छ रुखको तलपट्टि पानी छ जस्तो देख्छ, कुद्दै जान्छ पानी नै हुँदैन, त्यो पनि के हो? मिराज हो, बुझ्यौ? सो लास्ट के भनिदिन्छु, रे गोज फ्रम डेन्सर टु रेयर एन्ड इफ द, तर हुन्छ यस्तो कुराहरू चाहिँ ल, यो जस्ट मैले तिमीलाई थ्योरी मात्रै होइन, यो रियालिटीमा हुन्छ। अन्त सो डेन्सरदेखि रेयरमा जाँदैछ होइन, अन्त एङ्गल अफ इन्सिडेन्स इफ इट इज ग्रेटर देन क्रिटिकल एङ्गल तिम्रो के भयो? टोटल इन्टरनल रिफ्लेक्सन हुन्छ। एन्ड तिम्रो माइन्डले के भन्छ? रे कहाँबाट आउँदैछ? हाम्रो माइन्डले चाहिँ के पिक्चराइज गर्छ? रे कहाँबाट आउँदैछ, त्यहीँ छ मेरो अब्जेक्ट भन्छ। सो रे यहाँ जाँदैछ होइन, रे यहाँ जाँदैछ भनेपछि यसको ठिक पछाडि यहाँनिरले के बनाइदिन्छ? यसको इमेजलाई क्रिएट गरिदिन्छ। एन्ड यु विल फिल एज इफ यहाँनिर के एउटा रिफ्लेक्टिङ सर्फेस छ, इट मे बी पन्ड, इट मे बी लेक, एनिथिङ, बुझ्यौ? सो दिस इज मिराज। आई होप मिराजको कन्सेप्ट तिमीलाई क्लियर भयो। अझै एउटा छ लुमिङ, त्यो लुमिङ पनि तिमीले हेर। सो लुमिङमा चाहिँ के हुन्छ भन्दाखेरि लुमिङमा चाहिँ जहाज चाहिँ तल हुन्छ होइन, तर तिमी सी सोरमा उभिएर हेर्दैछौ भने नि यु विल सी एज इफ द सी इज फ्लोटिङ इन द क्लाउड्स, बुझ्यौ? त्यो पनि रियालिटी हो। अन्त त्यो पनि केले गर्दा हुन्छ भन्दाखेरि त्यो पनि टिआइआरले गर्दा नै हुन्छ, लुमिङ पनि, ठिकै छ? त्यसलाई डिटेलमा नपढौँ, जस्ट मैले तिमीलाई भनिदिइरहेको। सो त्यो दिस इज द ब्युटी अफ फिजिक्स, बुझ्यौ? यस्तो इन्ट्रेस्टिङ कुराहरू छ ल। सो मिराज हामीले पढिसक्यो। नेक्स्ट हाम्रो एप्लिकेसन, सो दिस वाज द फर्स्ट एप्लिकेसन अफ टोटल इन्टरनल रिफ्लेक्सन। नेक्स्ट विल बी स्टडिङ द सेकेन्ड एप्लिकेसन अफ टोटल इन्टरनल रिफ्लेक्सन, द्याट इज टोटली रिफ्लेक्टिङ प्रिजम। ओके, सो यसको एडभान्टेजेस पुरा बेसी छ बिकज दिज आर युज्ड
कस्तो खालको डिभाइसेसमा युज हुन्छ भन्दाखेरि चाहिँ पेरिस्कोप। पेरिस्कोप सबैलाई थाहा छ, सबमरिनबाट एनिमीको मुभमेन्टलाई हेर्ने, आइसबर्ग्सहरूलाई हेर्ने पेरिस्कोप। नम्बर 2 बाइनोकुलर्स, ठिकै छ। सो बाइनोकुलर्समा कहाँनिर युज हुन्छ, आफ्टर आई ड्र दिस फिगर म तिमीलाई देखाइदिन्छु बाइनोकुलर्स र पेरिस्कोपमा कसरी युज हुन्छ भनेर, ठिकै छ। पहिला यहाँ बुझिहालौँ, सजिलो छ। सो दिस इज द अब्जेक्ट। अन्त यो टोटल्ली रिफ्लेक्टिङ प्रिजम चाहिँ इट इज मेड अफ क्वार्ट्ज अर ग्लास। अन्त यसमा चाहिँ के हुन्छ भन्दाखेरि इट इज एक्चुअली अ राइट एङ्गल आइसोसेलेस प्रिजम। कस्तो खालको प्रिजम अरे, आइसोसेलेस प्रिजम हो, ठिकै छ। सो यहाँ अब्जेक्ट छ हाम्रो, ठिकै छ। अब अब्जेक्टबाट रे जान्छ, ठिकै छ। इट विल इन्सिडेन्ट एट अ सर्टेन एङ्गल। त्यहाँदेखि तिमीले के बनाउँछौ, नर्मल बनाउँछौ, ओके। एन्ड इफ यु फाइन्ड द एङ्गल दिस विल बी 45 डिग्री। अन्त हामीलाई याद छ ग्लासको क्रिटिकल एङ्गल कति हो, अलमोस्ट 42 डिग्री होइन। सो एङ्गल अफ इन्सिडेन्स इज 45, इट इज ग्रेटर देन क्रिटिकल एङ्गल, सो TIR हुन्छ होइन। सो टोटल इन्टर्नल रिफ्लेक्सन हुन्छ। यहाँबाट नर्मली पास गर्दैछ, नर्मलीमा नो रिफ्र्याक्सन, सिधै पास भयो, ठिकै छ। सो यो जुन चाहिँ टप पोर्सन छ त्यो चाहिँ यहाँ पुग्यो, टप पोर्सन यहाँ पुग्यो। त्यहाँदेखि अर्को पार्ट पनि ल्याऊ, अर्को पार्ट यहाँबाट पनि रे ल्याऊ, यसो यहाँ जान्छ। सो दिस विल बी दिस इज अब्जेक्ट, दिस इज द इमेज, ठिकै छ। कतिले डेभिएट भयो, पहिला यस्तो थियो, त्यहाँदेखि के भयो, यता घुम्यो। सो कति एङ्गल, 90 डिग्री भनेपछि यो चाहिँ के भयो, डेभिएट बाई 90 डिग्री, ओके। अनि यो चाहिँ कहाँ चलाउँछ भन्दाखेरि चाहिँ पेरिस्कोप, यो हामीले कहाँ युज गर्छ, पेरिस्कोपमा युज गर्छ, ठिकै छ। त्यहाँदेखि अर्को यहाँनिर सिम्पली प्रिजमलाई यताउति घुमाउँदाखेरि हाम्रो डिफ्रेन्ट युज हुन्छ त्यही प्रिजमकै, ठिकै छ। राइट एङ्गल आइसोसेलेस प्रिजमकै डिफ्रेन्ट युज हुन्छ। अब यहाँबाट जान्छ, रे जान्छ, इट विल सफर TIR, सजिलो छ। त्यहाँदेखि यहाँबाट फाइनली बाहिर निस्किन्छ। सो टप पार्ट यहाँ गयो हाम्रो, ठिकै छ। फेरि तलको पार्ट पनि सिधा जान्छ, ठिकै छ। TIR हुन्छ, फेरि TIR हुन्छ, यहाँ पुग्छ। सो यहाँनिर, सो दिस इज द अब्जेक्ट, दिस इज द इमेज, इजी, ओके। सो प्र्याक्टिस गर्नुपर्छ, सजिलो छ। यहाँनिर कतिले डेभिएट भयो भन्दाखेरि चेक गरौँ। पहिला यस्तो थियो, त्यहाँदेखि यहाँदेखि यहाँसम्म 90, फेरि यहाँदेखि यहाँसम्म एनदर 90 भनेपछि डेभिएट बाई कति डिग्री, 90 + 90 180। सो यो चाहिँ कतिले डेभिएट भयो, डेभिएट बाई 180 डिग्रिज, ओके। दिस इज अल्सो कल्ड एज पोरो प्रिजम, PORRO प्रिजम, पोरो प्रिजम। अब यहाँनिर छ, ठिकै छ। यहाँनिर के हुन्छ, यहाँ यो रे आयो, सजिलो छ ल, यो टपिक्स एकदमै सजिलो छ। आयो यहाँबाट के हुन्छ, बेन्डिङ हुन्छ, बेन्डिङ भयो, ठिकै छ, ओके। यहाँ बेन्ड भएपछि तिम्रो TIR हुन्छ, यहाँनिर निस्किन्छ। एकखेप चाहिँ प्र्याक्टिस गर्नुपर्छ, भइहाल्छ। त्यहाँदेखि नेक्स्ट यसको लागि बेन्डिङ हुन्छ, TIR हुन्छ, यहाँबाट निस्किन्छ। सो जुन चाहिँ टप पार्ट थियो त्यो टप पार्ट चाहिँ कहाँ पुग्यो, यहाँ पुग्यो होइन, टप पार्ट। अन्त बटम पार्ट चाहिँ यहाँ पुग्यो, यस्तो, ठिकै छ। सो यो चाहिँ कहाँनिर युज हुन्छ भन्दाखेरि चाहिँ बाइनोकुलर्समा। यसले चाहिँ के गर्छ, इरेक्ट छ भने इन्भर्ट बनाइदिन्छ, इन्भर्ट छ भने इरेक्ट गरिदिन्छ, बुझ्यौ। सो यो चाहिँ कहाँनिर युज गर्छ भन्दाखेरि टु इन्भर्ट एन इमेज, ठिकै छ। सो दिस इज अल अबाउट टोटली रिफ्लेक्टिङ प्रिजम, यति नै पढ्नुपर्छ, ओके। अन्त यो दुईटा कम्बाइन्ड चाहिँ वी युज इन बाइनोकुलर्स, ओके। सो त्यसलाई तिमीहरू यो फिगरमा हेर। Our next topic is optical fibers. Now this is the third application of total internal reflection, okay. Before moving into this, अझै एउटा छ स्पार्कलिङ अफ डायमन्ड। अनि स्पार्कलिङ अफ डायमन्ड जुन चाहिँ छ त्यो पनि इट इज बिकज अफ TIR, ठिकै छ। त्यो डायमन्ड कटरले यति मजाले कट गरेको हुन्छ त्यो डायमन्डलाई कि लाइट चाहिँ यसरी, म यहाँ अलिकति देखाइदिन्छु ल, यता आएर
सपोज यो एउटा सिम्पल सेप अरे ठिकै छ इक्जाम्पल मात्रै दिएको होला यस्तोहरू आउँदैन बोर्ड्समा बट स्पार्कलिङ अफ डायमन्ड इज अल्सो वान अफ द एप्लिकेसन अफ टिआइआर त्यो मैले बुझाइदिएको यहाँ आएर के हुन्छ भन्दाखेरि चाहिँ डायमन्ड कटरले यति मजाले कट गरेको हुन्छ यसलाई काटेको हुन्छ कि लाइट आउँछ होइन डायमन्डमा लाइट परेपछि चाहिँ अलिकति बेन्डिङ भयो अरे सपोज होइन बेन्ड भएपछि चाहिँ द रे विल सफर मल्टिपल इन्टरनल रिफ्लेक्सन द रे विल सफर मल्टिपल इन्टरनल रिफ्लेक्सन एन्ड यहाँबाट चाहिँ नि कुनै कुनै मात्रै ठाउँ हुन्छ जहाँबाट चाहिँ त्यो रे बाहिर निस्किन्छ सम पार्ट त्यो डायमन्डको सम पोइन्ट्सहरू मात्रै हुन्छ जहाँबाट चाहिँ त्यो रे चाहिँ बाहिर निस्किन्छ अदरवाइज इट विल किप अन अन्डरगोइङ मल्टिपल रिफ्लेक्सन सो लेट्स चाहिँ यहाँबाट निक्लियो अरे यो एउटा पोइन्ट अरे जहाँबाट रे निक्लिँदैछ यो एउटा पोइन्ट अरे रे निक्लियो अरे सम पार्ट रिफ्लेक्ट हुन्छ सम पार्ट रिफ्र्याक्ट हुन्छ सो यहाँ है यहाँबाट भित्र बस्यो ध्यान देऊ यहाँबाट भित्र बस्यो होइन टोटल इन्टरनल रिफ्लेक्सन भयो टोटल इन्टरनल रिफ्लेक्सन अन्त लेट्स चाहिँ यहाँबाट चाहिँ अलिकति निक्लियो अरे रे बाहिर निस्कियो अरे फेरि के हुन्छ अरू पार्ट त रिफ्लेक्ट हुन्छ नि त होइन फेरि टिआइआर फेरि लेट्स चाहिँ यहाँबाट अलिकति निस्कियो अरे त्यहाँदेखि रिमेनिङ फेरि टिआइआर लेट्स चाहिँ यहाँबाट अलिकति निक्लियो अरे बुझ्यौ सो त्यसरी नै देयर विल बी ओन्ली फ्यु पोइन्ट्स जहाँबाट चाहिँ रे बाहिर निस्किन्छ होइन सो जस्तो कि तिमीले लाइट बल्ब लगाएर ल बल्बलाई जुन चाहिँ एउटा बल्ब छ जुन चाहिँ घरमा बल्ब छ त्यो बल्ब चाहिँ नि त्यो चाहिँ ग्लो गर्छ द्याट इज नट साइनिङ किन भन त ग्लो भनेको चाहिँ सबै तर्फबाट नै लाइट निक्लिन्छ नि त त्यही भएर त्यसलाई के भन्छ हामीले ग्लो गर्छ त डायमन्डको चाहिँ के भयो डायमन्डको चाहिँ सर्टेन एजेस सर्टेन पोइन्ट्सबाट मात्रै रे बाहिर निस्किँदैछ अरूबाट निस्केको छैन त्यही भएर चाहिँ इट अपियर्स एज इफ इट इज साइनिङ कुरा बुझ्यो सो स्पार्कलिङ अफ डायमन्ड इज अल्सो दि एप्लिकेसन अफ टिआइआर कुरा बुझ्यो ओके सो यसलाई मैले जस्ट एउटा सानो इन्ट्रोडक्सन मात्रै तिमीहरूलाई दिएको ब्रिफ इन्ट्रोडक्सन ओके अब यो चाहिँ एकदम इम्पोर्टेन्ट हो अप्टिकल फाइबर भेरी भेरी इम्पोर्टेन्ट एन्ड इट इज इजी अन्त अहिलेको मोडर्न जमानामा अप्टिकल फाइबरको एकदमै युजेस बेसी छ जस्तो कि फर इक्जाम्पल कतिचोटि एन्डोस्कोपी गर्छ तिमीहरूले गरेको होला या त तिमीहरूको प्यारेन्ट्सहरूले कसैले गरेको देखेको होला डक्टरले चाहिँ मुखभित्र तिमीहरूको पाइप खाँदिदिन्छ ठिकै छ त्यो पाइप चाहिँ किन खाँदेको भन्दाखेरि त्यसमा चाहिँ लाइट पनि हुन्छ एज वेल एज साइडमा क्यामेरा पनि जोइन हुन्छ होइन सर बिकज यहाँभित्रको कुराहरू हेर्नुको लागि चाहिँ तिमीलाई के चाहिन्छ बाहिरको लाइट जानु पऱ्यो नि त त्यहाँभित्र त्यहाँदेखि के हेर्छ भित्र के छ सो इन अर्डर टु ट्रान्समिट द्याट लाइट इनसाइड वी युज अप्टिकल फाइबर बुझ्यौ सो अप्टिकल फाइबरको युजेसमा चाहिँ इट इज युज एज अ लाइट पाइप भनेको चाहिँ बन्डल अफ अप्टिकल फाइबर हो एउटा बन्डल अफ अप्टिकल फाइबर चाहिँ इट्स इज हेयर थिन एकदमै पातला हुन्छ सो त्यो जुन चाहिँ त्यो लाइट पाइप छ त्यो चाहिँ बन्डल अफ अप्टिकल फाइबर थुप्रो हुन्छ त्यसमा चाहिँ बुझ्यौ सो दे आर युज इन मेडिकल एक्जामिनेसन भन्नुको मतलब चाहिँ दे आर एक्चुअली टकिङ अबाउट एन्डोस्कोपी कुरा बुझ्यो अर्को चाहिँ के छ युजेस हेरिहाल्नु पहिला देन आई विल टक अबाउट दिस सो युजेस नम्बर 1 इट इज युज इन एन्डोस्कोपी नम्बर 2 दे आर युज टु ट्रान्समिट एन्ड रिसिभिङ सिग्नल्स इन टेलिकम्युनिकेसन सो जुन चाहिँ सिग्नल्सहरू थियो अहिले चाहिँ जति पनि हामीले चलाउँछ केबल्सहरू दे आर अल अप्टिकल फाइबर्स पहिला चाहिँ हामीले नर्मल केबल्सहरू चलाउँथ्यौँ अब डिफ्रेन्स चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँ ध्यान देऊ डिफ्रेन्स के छ त पहिलाको जुन चाहिँ केबल थियो नर्मल अर्डिनरी केबल अन्त अहिलेको अप्टिकल फाइबरमा के चाहिँ छ डिफ्रेन्स वाट इज द एडभान्टेज अफ युजिङ अप्टिकल फाइबर सो पहिला यो हेर त्यहाँदेखि आई टेल यु द एडभान्टेज के छ म भन्छु अहिले यहाँ अप्टिकल फाइबरमा चाहिँ 3टा पार्ट हुन्छ एउटा हो कोर भित्रको पार्टलाई कोर भन्छ नेक्स्ट वान इज क्ल्याडिङ एन्ड द आउटरमोस्ट पार्ट इज कल्ड एज बफर कोटिङ यो चाहिँ प्लास्टिक ज्याकेट हो बफर कोटिङ यो बफर कोटिङले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यो भित्र भएको मटेरियललाई के गर्छ प्रोटेक्ट गर्छ बिकज दिस इज मेड अप अफ क्वार्ट्स अर ग्लास सो अप्टिकल फाइबर चाहिँ केले बनेको हुन्छ नम्बर 1 इट इज हेयर थिन एकदमै पातला हुन्छ मैले भनिहालेँ एराउन्ड सम माइक्रोमिटर्स जुन चाहिँ रेडियसहरू छ नि दिस विल बी एराउन्ड माइक्रोमिटर्स सो 10⁻⁶ मिटर्स एकदमै सानो हुन्छ पातला हुन्छ अन्त यिनीहरू केले बनेको हुन्छ भन त ग्लासले या त क्वार्ट्सले बनेको हुन्छ बुझ्यौ सो त्यसलाई प्रोटेक्ट गर्नु पऱ्यो नि त नभाँचोस् भनेर सो त्यो प्रोटेक्सन चाहिँ बफर कोटिङले गर्छ
ठिकै छ। अब जुन चाहिँ कोर र क्ल्याडिङ छ, भित्रको जुन चाहिँ कोर छ नि त्यो चाहिँ इट विल बी मेड विथ अ मटेरियल अफ हायर रिफ्र्याक्टिभ इन्डेक्स μ1। लेट्स से भित्रको कोरको रिफ्र्याक्टिभ इन्डेक्स कति छ μ1, क्ल्याडिङको रिफ्र्याक्टिभ इन्डेक्सले μ2। सो कोरको कति छ μ1, क्ल्याडिङको कति छ μ2। सो कोरको जुन चाहिँ रिफ्र्याक्टिभ इन्डेक्स हुन्छ त्यो चाहिँ बेसी हुन्छ कम्पेयर टु क्ल्याडिङ। यसरी नै बनाएको हुन्छ। दिस इज म्यानुफ्याक्चर्ड इन सच दैट कोरको चाहिँ रिफ्र्याक्टिभ इन्डेक्स इज ग्रेटर देन क्ल्याडिङको रिफ्र्याक्टिभ इन्डेक्स। ठिकै छ। अब इन जेनरल अहिले इन्डस्ट्रीहरूले चलाउने चाहिँ के हो भन्दाखेरि चाहिँ कोर चाहिँ तिम्रो 1.52 को चलाउँछ रिफ्र्याक्टिभ इन्डेक्स, क्ल्याडिङ चाहिँ तिम्रो 1.48 को रिफ्र्याक्टिभ इन्डेक्स हुन्छ कोर र क्ल्याडिङको। बुझ्यौ? इन जेनरल भेरिएसन पनि हुनसक्छ तर इन जेनरल चाहिँ यति चलाउँछ 1.52 र 1.48। तर यो भ्यालु हामीलाई लर्न गर्नु छैन। ठिकै छ। सो कोरको रिफ्र्याक्टिभ इन्डेक्स बेसी छ भनेपछि यो के हो, डेन्सर हो। अन्त क्ल्याडिङको चाहिँ के छ, कम्ती छ, त्यही भएर यो के हो, रेयर हो। ठिकै छ। अनि समटाइम्स तिमीहरूलाई आइएससीको स्टुडेन्ट्सहरूले एकदमै ध्यान दिनु, 2 खेप आइसकेको छ बोर्ड्समा, सिबिएससीमा पनि आउने चान्सेस छ। तिमीहरूलाई के भन्छ भन्दाखेरि चाहिँ सो विथ द हेल्प अफ डायग्राम ओके हाउ अ सिग्नल प्रोपगेट्स इनसाइड अप्टिकल फाइबर भनेर भनिदिन्छ। बुझ्यौ? सो त्यसको लागि चाहिँ तिमीहरूले सानो एउटा डायग्राम बनाउनुपर्छ विच इज भेरी सिम्पल। यहाँ ध्यान देऊ। This will look something like this. This is the core. Outermost बाहिरपट्टि के हुन्छ, कोरको बाहिरपट्टि के हुन्छ, क्ल्याडिङ। ठिकै छ। ओके। अब यहाँ आएर लेट्स से पोइन्ट ए यहाँ छ, पोइन्ट बी यहाँ छ हो। अब पोइन्ट ए देखि पोइन्ट बी सम्म मलाई सिग्नल ट्रान्सफर गर्नु छ। इट क्यान बी इलेक्ट्रिकल सिग्नल, एनिथिङ। सो अप्टिकल सिग्नल पनि हुनसक्छ, इलेक्ट्रिकल सिग्नल पनि हुनसक्छ, जे होस्। सो म के गर्छु भन्दाखेरि यहाँबाट एउटा सिग्नल इन्ट्रोड्युस गरिदिन्छु। अब जुन चाहिँ सिग्नल छ, लेट्स से अप्टिकल सिग्नल या त एउटा रे अफ लाइट इन्सिडेन्ट गरेपछि यो चाहिँ कसरी इन्सिडेन्ट हुन्छ भन्दाखेरि इन सच अ म्यानर दैट एंगल अफ इन्सिडेन्स इज ग्रेटर देन क्रिटिकल एंगल। ग्लासको क्रिटिकल एंगल हामीलाई थाहा छ 42 डिग्री हैन। सो जुन चाहिँ हामीले नै यस्तो प्रकारले पठाउनुपर्छ कि इट इज इन्सिडेन्ट एट एन एंगल ग्रेटर देन क्रिटिकल एंगल। अन्त हामीलाई एउटा कुरा याद छ, कोर चाहिँ डेन्सर हो, क्ल्याडिङ चाहिँ के हो, रेयर। भनेपछि फर्स्ट कन्डिसन लाइट सुड ट्राभल फ्रम डेन्सर टु रेयर, टीआईआर को सेटिस्फाइड भयो। सेकेन्ड कन्डिसन एंगल अफ इन्सिडेन्स ग्रेटर देन क्रिटिकल एंगल भनेपछि बोथ द कन्डिसन्स अफ टोटल इन्टरनल रिफ्लेक्सन इज सेटिस्फाइड। सो के हुन्छ, लाइट विल रिफ्लेक्ट लाइक दिस। फेरि यहाँ पनि टीआईआर हुन्छ। कति सजिलो छ यी, टीआईआर हुँदै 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 जान्छ। सो इतना बनाने के लिए आपको 2-3 मार्क्स आराम से मिल जाएंगे। So this is how the signal propagates inside an optical fiber using the phenomenon of total internal reflection. Okay, अब एडभान्टेज के हो यसको? एडभान्टेज चाहिँ के हो भन्दाखेरि यहाँ टोटल इन्टरनल रिफ्लेक्सनमा के हुन्छ भन्दाखेरि चाहिँ नो लस अफ एनर्जी, कुनै प्रकारको लस हुँदैन। बिकज यहाँनिर के हुँदैछ, द एन्टायर पार्ट इज गेटिङ रिफ्लेक्टेड। भनेपछि यहाँ तिमीले 100% दिएको छ भने 100% सिग्नल दिएको छ भने लेट्स से 95 to 96% चाहिँ पुग्छ यहाँनिर। अलिअलि यताउति हुन्छ हैन, तर 100% दिएको छ 96% पुग्छ। सपोज तिमीले टीआईआर को फेनोमेननलाई युज गरेनौ, सपोज तिमीले एउटा नर्मल केबल चलायो, नर्मल केबल चलायो भने नि यहाँ तिमीले 100% दिन्छौ नि, यहाँ तिम्रो बेसी न बेसी 60% पुग्छ। किनकि सम पार्ट विल बी रिफ्लेक्टेड, सम पार्ट विल बी रिफ्र्याक्टेड। बाहिर पनि जान्छ नि त, नर्मल केबलको लागि कुरा गर्दैछु म। सो नर्मल केबलमा चाहिँ के हुन्छ, 100% मा 60% रिफ्लेक्ट भयो भने 40% बाहिर चल्दिन्छ। बुझ्यौ? अन्त चाहिँ एडभान्टेज हेर है। अब सो मेनी टाइम्स के हुन्छ, हाम्रो अहिले इन्डिया र चाइनाको थुप्रो कन्ट्रोभर्सी भइरहेको छ हैन। अब इन्डियाको एउटा इन्फर्मेसन चाहिँ चाइनाकोमा पुग्यो भने त गयो नि त फेरि बर्डरमा हैन। इन्डियाले अब यस्तो गर्नुपर्छ भन्ने त्यो स्ट्र्याटेजी चाहिँ सपोज अब उनीहरूको के गर्छ, हामीलाई याद छ एउटा कुरा कि दे हेभ भेरी स्पेसिफिक इन्फर्मेसन हैन, त्यो लिक हुनु भएन। सो इफ यु युज अर्डिनरी केबल्स के हुन्छ, त्यो इन्फर्मेसन के हुन्छ, लिक हुने चान्सेस हुन्छ, बाहिर जाने चान्सेस हुन्छ। तर यदि तिमीले अप्टिकल फाइबर चलाएको छौ भने चाहिँ त्यो इन्फर्मेसन लिक हुँदैन। 100% नै के हुन्छ, त्यो चाहिँ सेक्योर ट्रान्समिसन हुन्छ।
कुरा बुझ्यो ठिकै छ सो द्याट इज द एडभान्टेज ओभर नर्मल केबल्स अप्टिकल फाइबरमा चाहिँ इट युजेस द फेनोमेना अफ टोटल इन्टरनल रिफ्लेक्सन सो देयर इज नो लस अफ एनर्जी कुरा बुझ्यो तर नर्मल केबलमा चाहिँ के हुन्थ्यो देयर विल बी लस अफ एनर्जी बिकज सम पार्ट रिफ्र्याक्ट पनि हुन्छ सम पार्ट एब्जर्ब पनि हुन्छ बुझ्यो कुरा ठिकै छ सो द्याट इज द एडभान्टेज ओके सो आई होप द एन्टायर advantages of optical fiber and the entire topic for total internal reflection is clear. So refraction through prism ठीक है सर फर्स्ट मा इट्स अ भेरी इम्पोर्टेन्ट टपिक आइएससी सीबीएसई दुईटाको लागि एकदमै इम्पोर्टेन्ट छ ल अब यहाँ के हुन्छ भनेदेखिलाई सो दिस इज व्हाट प्रिज्म एक्चुअली लुक्स लाइक यसरी यस्तो देख्छ प्रिज्म हैन प्रिज्म यस्तो देख्छ यो प्रिज्मको म एउटा मात्रै फेस लिदैछु यो जुन चाहिँ फ्रन्ट फेस छ ए बी सी यो फ्रन्ट फेसलाई म लिदैछु ठीक छ एन्ड वी विल ट्राई टु स्टडी फर्मुलाज बेस्ड अन दिस रिफ्र्याक्सन इजी ल सो यहाँ हेर ध्यान देऊ फर्स्टमा रे अफ लाइट आउँछ यहाँबाट रे अफ लाइट इन्सिडेन्ट रे लेट्स से पीक्यू पीक्यू इज द इन्सिडेन्ट रे ठीक छ अब यहाँनिर वी हैव टु अलवेज ड्र नर्मल एउटा नर्मल बनाउनु जरुरी छ नर्मल बनायो इट इज गोइङ फ्रम एयर टु ग्लास भनेपछि बेन्ड टुवर्ड्स कि अवे फ्रम नर्मल towards the normal ठीक छ हेर जानु चाहिँ कता पर्थ्यो सिधा जानु चाहिँ यता पर्थ्यो नानी हो सपोज प्रिज्म नभएको कहाँ जान्थ्यो यसरी जान्थ्यो तर बिकज अफ द प्रिज्म देयर इज बेन्डिङ अफ लाइट ठीक छ अब यो पनि नाम दिइहालौँ यो नर्मललाई नाम दिउँ एनएम नाम दिइहालौँ नर्मललाई ठीक छ अब यहाँ इन्सिडेन्ट भयो यहाँ इन्सिडेन्ट भएपछि यहाँ पनि के बनाउनु पर्यो नर्मल सो नर्मल मिन्स नर्मल टु द सर्फेस सर्फेस यस्तो छ भने नर्मल यस्तो हुन्छ हैन नर्मल टु द सर्फेस 90 डिग्री टु द सर्फेस ओके सो यसलाई नाम दिउँ हामी एन ड्यास हैन अब यहाँ हेर यो कहाँ जाँदैछ डेन्सर टु रेयर सो डेन्सर टु रेयर बेन्ड टुवर्ड्स कि अवे फ्रम द नर्मल अवे फ्रम द नर्मल सो नर्मल यस्तो छ भने यो चाहिँ भाग्छ अवे फ्रम द नर्मल ठिकै छ ओके सो लेट्स से यो पोइन्टलाई हामी भनिदिउँ आर यसलाई भनिदिउँ एस ठिकै छ अब यहाँ मजाले ध्यान देऊ दिस विल बी द फर्स्ट एंगल अफ इन्सिडेन्स आई एंगल अफ इन्सिडेन्स दिस विल बी द फर्स्ट एंगल अफ रिफ्र्याक्सन R1 ओके यसलाई हामी भनिदिउँ दिस इज अल्सो द रिफ्र्याक्टेड रे हैन सो रिफ्र्याक्टेड रे एन्ड द नर्मल सेकेन्ड एंगल अफ रिफ्र्याक्सन ओके त्यहाँदेखि यो जुन चाहिँ यो एंगल छ द एंगल मेड बाई दिस इमर्जेन्ट रे इमर्जेन्ट यसलाई इमर्जेन्ट रे भन्छ बिकज यो बाहिर इमर्ज आउट हुँदैछ द एंगल मेड बाई इमर्जेन्ट रे एन्ड द नर्मल यसलाई चाहिँ हामी एंगल अफ इमर्जेन्स भनेर पनि डिनोट गर्न सक्छ कतिवटा बुकमा यसलाई आई यसलाई आई ड्यास लेखेको हुन्छ कतिवटामा I1 I2 लेखेको हुन्छ म चाहिँ आई र ई लिँदैछु सो डोन्ट बी कन्फ्युज विथ नोटेसन जे बुकमा छ त्यही तिमीहरू फलो गर्नु ठिकै छ मैले चाहिँ यो चलाउँदैछु अब फर्दर हामी अगाडि बढौँ यहाँ हेर सो जानु चाहिँ यता पर्थ्यो प्रिज्म नभएको भए बट बिकज अफ द प्रिज्म कता गयो यता जाँदैछ सो यसलाई एक्सटेन्ड गर त अलिकति यो जुन चाहिँ तिम्रो फाइनल जुन चाहिँ इमर्जेन्ट रे छ नि इमर्जेन्ट रे त्यसलाई पछाडि एक्सटेन्ड गरिदेऊ एक्सटेन्ड गर्दा तिमीलाई के भेटायो भन्दाखेरि चाहिँ रे चाहिँ यतिले बाङ्गेछ जानु चाहिँ यता पर्थ्यो तर कता गयो यता गयो सो द रे गट डेभिएटेड हैन द रे गट डेभिएटेड कसले गर्दा डेभिएट भएको प्रिज्मले गर्दा बुझ्यो सो दिस एंगल आउट हियर इज कल्ड एज एंगल अफ डेभिएसन डेल ओके डेल भन्छ त्यो सिम्बललाई अन्त त्यो चाहिँ के अरे एंगल अफ डेभिएसन ठिकै छ ओके यहाँ लेखिदिइ राख्छु डेल इज एंगल अफ डेभिएसन कति एंगलले त्यो के भयो डेभिएट भयो ठिकै छ अब सिम्पल म्याथमेटिक्स छ यहाँ यो R1 हो यो R2 हो भनेपछि यो कति हुन्छ सम अफ एंगल्स अफ ट्रायंगल थाहा छ तिमीहरूलाई कति हुन्छ यो 180 माइनस R1 प्लस R2 ठिकै छ आई डोन्ट थिंक यसलाई मैले डिटेलमा गर्नुपर्छ पर्छ भने पनि म गरिदिन्छु केही छैन यहाँ ट्रायंगल QMR जतिलाई थाहा छैन ट्रायंगल QMR सम अफ एंगल्स अफ ट्रायंगल भनेपछि R1 R2 सम अफ एंगल्स अफ ट्रायंगल कति हुन्छ R1 R2 प्लस यो एंगललाई कसरी नाम दिन्छौ तिमी QMR हैन यो एंगलको नाम QMR सो सम अफ एंगल्स अल दी 3 एंगल्स कति हुनुपर्ने 180 हुनुपर्ने हैन सो यहाँबाट QMR कति हुन्छ 180 यो डल्लैलाई
डल्लै पोजिटिभ टर्मलाई यो एज अ होल उता लैजाऊ के हुन्छ माइनस। सो इन केस नबुझ्नेहरूको लागि ठिकै छ ओके। अब नेक्स्ट हामीले हेऱ्यो भने वाट विल बी दिस एङ्गल भन त मलाई, यो एङ्गल कति होला? यो एङ्गल I1 I हो, यो एङ्गल I हो, यो एङ्गल R1 हो। यो एङ्गल भनेपछि यो एङ्गल कति हुन्छ I माइनस R1 हो कि होइन? इनकेस बुझेन भने यहाँ आएर, इनकेस बुझेन भने यस्तो खालको छैन फिगर, यतापट्टि 60 छ अरे, यो 60 अरे, अन्त यो पार्ट चाहिँ मैले भनिदिएँ अरे यो पार्ट चाहिँ 20 हो भने अरे, भनेपछि वाट विल बी दिस पार्ट, वाट इज द मेजर अफ दिस पार्ट 40 डिग्री होइन। 60 माइनस 20 गर्छ नि त, त्यही गरेको यहाँ पनि। यो I हो, यो R1 हो, यो पार्ट चाहिँ कति हुन्छ I माइनस R1 इजी। त्यसरी यो केस गर त लु, यो E यो R2, सो यो चाहिँ कति हुन्छ E माइनस R2 होइन, यो पार्ट E माइनस R2 ठिकै छ ओके। त्यहाँबाट यहाँ ध्यान देऊ, लेट्स से दिस पोइन्ट इज O। अब यहाँ ल, इफ यु सी आउट हियर, यसलाई तिमीहरूले मजाले हेऱ्यो भने एउटा याद छ नि होइन, एक्सटिरियर एङ्गल इक्वल्स टु सम अफ टु इन्टिरियर अपोजिट एङ्गल। सबैलाई थाहा छ यो, लेख्नु पर्दैन, जस्ट मैले भनिदिएको मात्रै तिमीहरूलाई। सो इफ यु सी दिस ट्रायङ्गल QOR, इफ यु सी ट्रायङ्गल QOR लाई हेऱ्यो भने दिस इज द एक्सटिरियर एङ्गल एन्ड दिज आर द टु इन्टिरियर अपोजिट एङ्गल। देख्दैछौ एक्सटिरियर एङ्गल एन्ड दिज आर द टु इन्टिरियर अपोजिट एङ्गल हो, अपोजिट पनि छ अन्त इनसाइड इन्टिरियर। सो एक्सटिरियर एङ्गल डेल इज इक्वल टु इन्टिरियर एङ्गल के छ I माइनस R1, फर्स्ट इन्टिरियर एङ्गल यो प्लस अर्को इन्टिरियर एङ्गल यहाँ छ E माइनस R2 इजी ठिकै छ। सो अलिकति अरेन्ज गरौँ यसलाई, I प्लस E सँगै लेख माइनस यसलाई R1 माइनस R2, त्यहाँबाट पनि माइनस कमन निक्लिन्छ। यु क्यान जम्प फ्यु स्टेप्स ल सिकिसकेपछि। सो माइनस कमन निकाल्यो भने R1 प्लस R2 ठिकै छ। सो लेट्स से दिस इज इक्वेसन नम्बर 1, इक्वेसन नम्बर 2 इजी यहाँसम्म, आई होप इट्स क्लियर। अब नाउ वी विल टेक द क्वाड्रिलेटरल लिया QARM। सो इफ यू टेक क्वाड्रिलेटरल इन क्वाड्रिलेटरल QARM QARM लियो भने एउटा कुरा याद राख्नु, क्वाड्रिलेटरलको टोटल एङ्गल कति हुन्छ 360। द टोटल एङ्गल अफ क्वाड्रिलेटरल इज 360। अन्त जुन चाहिँ अपोजिट एङ्गल हुन्छ नि, सम अफ अपोजिट एङ्गल अफ क्वाड्रिलेटरल, यो र यो क्वाड्रिलेटरल देखियो होइन QARM। सो जुन चाहिँ अपोजिट एङ्गलको अफ क्वाड्रिलेटरल हुन्छ त्यसको सम चाहिँ 180 हुन्छ। सम अफ अपोजिट एङ्गल्स अफ क्वाड्रिलेटरल इज 180। सो यो र यो मिलाएर 180, यो र यो मिलाएर 180, 360 भएको त्यसरी। सो अहिले म यो र योमा मात्रै फोकस गर्छु ठिकै छ। सम अफ अपोजिट एङ्गल्स कति हुन्छ अरे नानी हो 180 डिग्री क्वाड्रिलेटरलको। सो वाट इज दिस एङ्गल, एङ्गल A। दिस एङ्गल A इज कल्ड एज एङ्गल अफ प्रिजम। बुझ्यो, यो जुन चाहिँ एङ्गल छ यसलाई के भन्छ अरे एङ्गल अफ प्रिजम भन्छ ठिकै छ। सो A द्याट इज एङ्गल अफ प्रिजम प्लस यो एङ्गल होइन अपोजिट यो एङ्गलको नाम के हो QMR। एङ्गल QMR इज इक्वल टु 180 डिग्री इजी ओके। अब QMR को भ्यालु यहाँ छ, QMR को भ्यालु यहाँ छ। सो फ्रम इक्वेसन 1 A प्लस यो QMR को जग्गा कति छ 180 माइनस R1 प्लस R2 इक्वल्स टु 180 ठिकै छ। सो QMR को जग्गामा मैले के सब्स्टिट्युट गर्दै फ्रम इक्वेसन 1 180 माइनस R1 प्लस R2 लाई मैले के गर्दैछु छु सब्स्टिट्युट गर्दैछु छु ठिकै छ ओके। अब हामी अगाडि बढ्छ यहाँनेरि।
180 180 गेट्स क्यान्सल्ड हैन, माइनस छ यो डल्लै पार्ट उता के हुन्छ प्लस हैन। सो लेट दिस बी इक्वेसन नम्बर 3 ठिकै छ। ओके अब फेरि 2 र 3 लाई हेर, फेरि 2 र 3 लाई। सो फ्रम 2 and 3 फाइनली म यहाँ लेख्दैछु फ्रम 2 and 3 del is equal to I plus E minus R1 plus R2 को जग्गामा म के लेख्न सक्छु अब A। सो भेरी भेरी इम्पोर्टेन्ट इक्वेसन, del equals to I plus E minus A। लेट दिस बी इक्वेसन नम्बर 4 ठिकै छ। सो आई होप यहाँसम्म क्लियर छ। यहाँनिर हामीले दुईटा इक्वेसन निकाल्यो हैन। अब यो निकालेर चाहिँ हामी फर्दर मिनिमम डेभिएसनमा जान्छ। मिनिमम डेभिएसन चाहिँ के हो भन्दाखेरि चाहिँ यो जुन चाहिँ डेभिएसन भएको छ त्यो चाहिँ के हुनु पर्यो, एकदमै कम्ती हुनु पर्यो। कति बेला चाहिँ कम्ती हुन्छ त, कति बेला चाहिँ यो डेभिएसन कम्ती हुन्छ भन्दाखेरि चाहिँ द फिजिसिस्ट एट दैट टाइम दे स्टार्टेड प्लटिङ अ ग्राफ। कुन कुनको ग्राफ बनायो भन्दाखेरि दे प्लटेड द ग्राफ अगेन्स्ट एंगल अफ डेभिएसन वर्सेस एंगल अफ इन्सिडेन्स। सो एंगल अफ डेभिएसन वर्सेस एंगल अफ इन्सिडेन्स को ग्राफ बनाउन थाल्यो उनीहरूले कस्तो खालको ग्राफ पायो भन्दाखेरि दिस इज अ भेरी इम्पोर्टेन्ट ग्राफ। यो इम्पोर्टेन्ट ग्राफ हो, समटाइम्स ग्राफ मात्रै बनाउनु पनि दिन्छ, यस्तो खालको ग्राफ भेटायो उनीहरूले। सो एज यू क्यान सी के हुँदैछ यहाँनिर यहाँ त इनिसियली के भयो, स्टार्टिङमा के भयो इनिसियली एंगल अफ इन्सिडेन्स बढायो, डेभिएसन के भयो घट्यो। सो इनिसियली के भएछ, एज एंगल अफ इन्सिडेन्स इन्क्रिजेस डेभिएसन के भयो घट्यो, डिक्रिजेस। एंगल अफ इन्सिडेन्स बढाउँछौ, डेभिएसन चाहिँ के भयो घट्यो, घटेर इट रिचेस अ मिनिमम भ्याल्यु समवेयर यहाँनिर चाहिँ डेल इक्वल्स टु डेल मिनिमम भनेपछि एउटा मिनिमम भ्याल्यु उनीहरूले पायो, बुझ्यौ। सो एज एंगल अफ इन्सिडेन्स इन्क्रिजेस डेभिएसन डिक्रिजेस एन्ड रिचेस के भ्याल्यु, मिनिमम भ्याल्यु, मिनिमम भ्याल्यु। ओके त्यहाँबाट मिनिमम भ्याल्यु पुगेर चाहिँ के भयो भन्दाखेरि चाहिँ फुल स्टप अन फर्दर इन्क्रिजिङ आई, अझै तिमीले आईलाई बढायो भने चाहिँ एउटा मिनिमम भ्याल्यु पुग्यो नि त हैन। पहिला चाहिँ एउटा मिनिमम भ्याल्यु पुग्यो, एउटा मिनिमम भ्याल्यु पुगेर अझै तिमीले एंगल अफ इन्सिडेन्स बढायो, अझै तिमीले एंगल अफ इन्सिडेन्स बढायो भने चाहिँ डेभिएसन एंगल अफ डेभिएसन पनि बढ्छ। सो दिस इज अ एक्सपेरिमेन्टल ग्राफ। ओके यो जुन चाहिँ ग्राफ छ यो चाहिँ के हो, एक्सपेरिमेन्टल ग्राफ हो। सो मिनिमम भ्याल्यु पुगेर अन फर्दर इन्क्रिजिङ आई, अझै तिमीले आईलाई बढायो भने, अझै आईलाई बढायो भने चाहिँ एंगल अफ डेभिएसन पनि के हुन्छ, एंगल अफ डेभिएसन अल्सो इन्क्रिजेस। ठिकै छ। ओके सो दिस इज द ग्राफ जो उनीहरूले प्लट गर्यो। ओके अब यहाँ आएर यहाँनिर एउटा इन्ट्रेस्टिङ फ्याक्ट के छ भन्दाखेरि चाहिँ यो जुन चाहिँ डेभिएसन भयो, मिनिमम डेभिएसन जुन चाहिँ भयो द्याट अकर्ड ओन्ली एट वान एंगल। यो जुन चाहिँ मिनिमम डेभिएसन भयो, ध्यान देऊ एकदमै इम्पोर्टेन्ट छ यो जुन चाहिँ मिनिमम डेभिएसन भयो यो चाहिँ एउटा पर्टिकुलर एंगलमा भयो। लेट्स से आई इज इक्वल टू एनी भ्याल्यु I1। सो देयर इज ओन्ली वान एंगल, एउटा मात्रै एंगल छ जहाँनिर के भयो मिनिमम डेभिएसन अकर गर्यो। ठिकै छ। ओके सो म यहाँ लेख्दै पनि राख्छु, नोट डेल इज इक्वल टू डेल मिनिमम ओन्ली एट वान स्पेसिफिक एंगल, जुन पाए त्यही एंगलमा हैन, एउटा पर्टिकुलर एंगलमा भयो। ठिकै छ। अब यहाँ आएर यसलाई हामीले कसरी हेल्प गर्छ त, यो इन्फर्मेसनले हामीलाई डेरिभेसनलाई अगाडि बढाउनु कसरी हेल्प गर्छ। यहाँ आएर यहाँनिर अब जुन चाहिँ पार्ट म पढाउँदैछु त्यो चाहिँ आउट अफ सिलेबस हो, तर तिमीहरूले बुझ्नुपर्छ। ओके रट्नु भएन, बुझ्नु पर्यो। के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ यहाँ आएर मिनिमम डेभिएसनमा चाहिँ नि एंगल अफ इन्सिडेन्स आई अन्त एंगल अफ इमर्जेन्स ई सेम हुन्छ एन्ड R1 इक्वल्स टू R2 हुन्छ। यो जुन चाहिँ R1 र R2 छ नि त्यो दुईटा के हुन्छ, इक्वल छ। यो चाहिँ विदिन द सिलेबस नै हो, तर यसको रिजन चाहिँ आउट अफ सिलेबस हो, त्यति डिटेल्समा सोध्दैन। तर यो चाहिँ
इम्पोर्टेन्ट छ हाम्रो लागि, ठिकै छ। तर म अलिकति बुझाउँछु कि किन चाहिँ भएको, वाइ इज एङ्गल अफ इन्सिडेन्स इक्वल्स टु एङ्गल अफ इमर्जेन्स। अब यहाँ रिजन सुन, मजाले ध्यान देऊ। मानिलिउँ, हेर है मजाले, ह्यासट्याग यु डोन्ट ह्याभ टु लर्न इट, तर अन्डरस्ट्यान्ड द कन्सेप्ट। सो मानिलिउँ डेभिएसन मिनिमम छ अरे, ल डेभिएसन मिनिमम छ अरे सपोज, ठिकै छ। अन्त यदि तिमी PQRS भनेपछि यताबाट गयो तिमी एलोङ PQRS। सो इफ यु मुभ एलोङ PQRS को एलोङ गयो भने वाट इज द एङ्गल अफ इन्सिडेन्स I, यो हो नि त हैन। इफ यु मुभ फ्रम दिस PQRS वाट इज द एङ्गल अफ इन्सिडेन्स I। सो एङ्गल अफ इन्सिडेन्स के छ, I छ। एङ्गल अफ इन्सिडेन्स कति छ, I, ठिकै छ, ध्यान देऊ हो। अब इफ यु मुभ एलोङ द अपोजिट डाइरेक्सन, अब तिमी आऊ SRQP, अगर तिमी SRQP को एलोङ आयो भने यताबाट आयो भने एङ्गल अफ इन्सिडेन्स कुन चाहिँ हुन्छ, E हुन्छ। हेर त, यताबाट आयो भने, बुझ्यौ भनेको कुरा। अघि तिमी यताबाट गयो, मजाले हेर है। अब यदि तिमी अपोजिट डाइरेक्सनमा आयो भने वाट इज द एङ्गल अफ इन्सिडेन्स, यो हो नि त, E। सो एलोङ SRQP एङ्गल अफ इन्सिडेन्स कुन चाहिँ हुन्छ, E हुन्छ, बुझ्यौ, E हुन्छ। अब हेर ल, सो एङ्गल अफ इन्सिडेन्स चाहिँ E भयो भने यहाँ ध्यान देऊ, सेम हुन्छ ग्राफ, यो सरी फिगर सेम हुन्छ, चेन्ज हुँदैन। यो यताबाट जान्छ, जानु चाहिँ यता पर्थ्यो, हेर है, जानु चाहिँ कता पर्थ्यो, यसरी सिधा पर्थ्यो, तर कता जान्छ, यो यता जान्छ, ए बुझ्यौ। जानु चाहिँ कता पर्थ्यो, यो चाहिँ सिधा जानु पर्थ्यो, तर गयो चाहिँ कता, फेरि यता गयो, बुझ्यौ, ठिकै छ। ठिक अपोजिट हो अघिको। तर तिमीले हेऱ्यो भने डेभिएसन कति भयो, यो डेल छ, भर्टिकली अपोजिट एङ्गल, यो पनि कति हुन्छ, डेल नै हुन्छ नि। भनेपछि तिमीले डेललाई के लेखेको छौ, डेल मिनिमम लेखेको छौ, भनेपछि यो पनि कति हुन्छ, डेल मिनिममै हुन्छ हैन। सो तिमीले यताबाट लिँदाखेरि डेल मिनिममै आयो, यताबाट लिँदा पनि डेल मिनिममै आयो हैन। तर यताबाट लिँदाखेरि चाहिँ एङ्गल अफ इन्सिडेन्स कति छ, I छ, यताबाट लिँदा चाहिँ एङ्गल अफ इन्सिडेन्स कति छ, E छ हैन। तर इन बोथ द केसेस यु गेट डेल इक्वल्स टु डेल मिनिमम। इन बोथ द केसेस तिमीले के भेटायो, डेल इक्वल्स टु डेल मिनिमम भेटायो हैन। अब हेर, हामीलाई के थाहा छ एक्सपेरिमेन्टबाट, एउटा मात्रै एङ्गलमा मिनिमम डेभिएसन हुन्छ। तर यहाँनिर के भयो, एङ्गल अफ इन्सिडेन्स E हुँदा पनि मिनिमम डेभिएसन भयो, एङ्गल अफ इन्सिडेन्स I हुँदा पनि मिनिमम डेभिएसन, भनेपछि I मा पनि मिनिमम डेभिएसन हुँदैछ, E मा पनि मिनिमम डेभिएसन हुँदैछ। वाट इज द ओन्ली पोसिबिलिटी, द ओन्ली पोसिबिलिटी चाहिँ के हो भन्दाखेरि चाहिँ I र E के हुनु पर्यो, सेम हुनु पर्यो। तब मात्रै यो स्टेटमेन्ट ट्रु हुन्छ हैन। जस्तो कि यहाँ सपोज यताबाट जाँदा एङ्गल अफ इन्सिडेन्स 40 थियो अरे, 40 मा मिनिमम डेभिएसन भयो। अब यताबाट पनि मिनिमम डेभिएसन हुनुको लागि चाहिँ यो एङ्गल पनि कति हुनु पर्यो, 40 नै हुनु पर्यो, बुझ्यौ। सो मिनिमम डेभिएसनमा चाहिँ I एन्ड E विल बी इक्वल भनेको, ठिकै छ। बुझेन भने यसलाई फेरि ब्याक गरेर फेरि सुन्नु यो कुरालाई, ठिकै छ। तर दिस इज नट देयर इन द सिलेबस, सिलेबसमा चाहिँ डाइरेक्ट I इज इक्वल टु E लेख्यो, अन्त R1 इक्वल्स टु R2। यो R1 इक्वल्स टु R2 को पनि कथा छ, बट आई विल नट गो इन द्याट डिटेल, चाहिँदैन पनि। सो R1 इक्वल्स टु R2 चाहिँ तिमीहरूको बुकमा हेऱ्यो भने बाई सिमेट्री भनिदिन्छ, ठिकै छ। ओके, सो आई होप यति बुझ्यो होला तिमीहरूले। नाउ लेट अस मुभ अहेड विथ द डेरिभेसन पार्ट ल। अब यहाँ हेर, यहाँ छ हाम्रोमा इक्वेसन्सहरू। सो ए इक्वल्स टु R1 प्लस R2, अब बोथ आर सेम हैन। मिनिमम डेभिएसनमा R1 र R2 के हुन्छ, सेम हुन्छ। सेम हुन्छ भने लेट इट बी R। सो के हुन्छ, R प्लस R हैन, R1 प्लस R2 भनेको R प्लस R। R प्लस R कति भयो, 2R हैन। सो 2R भनेको कति भयो, R इक्वल्स टु A/2। सो फर्स्ट हाम्रो इक्वेसन यो आउँछ, R इक्वल्स टु A/2। सेकेन्डमा यहाँनिर डेलको जग्गामा के लगाउँछौ, अब तिमी मिनिमम डेभिएसनको कुरा गर्दैछ। सो डेलको जग्गामा हामी के लगाउँछ, डेल मिनिमम लगाउँछ, ठिकै छ। सो डेल मिनिमम इक्वल्स टु I र E बोथ आर इक्वल
बोथ आर इक्वल, सो आई को जग्गामा आई नै लगाउँछु प्लस ई को जग्गामा के लगाउन सक्छु म आई नै लगाउन सक्छु बिकज बोथ आर इक्वल माइनस माइनस ए को जग्गामा ए नै लगाइदिन्छु म ए। ठिकै छ, सो यहाँबाट हाम्रो के आयो आई प्लस आई 2i माइनस ए, यहाँ डेल एम छ, सो यहाँबाट आई कति हुन्छ डेल एम माइनस ए यता आउँदा के भयो प्लस ए डिवाइड बाई 2। सो यू फाइनली हैव फाउन्ड द भ्याल्युज अफ आई एन्ड आर। ठिकै छ, सो एंगल अफ इन्सिडेन्स अनि एंगल अफ रिफ्र्याक्सनको भ्याल्यु हामीले पायो। ओके, सो तिमीहरूलाई चाहिँ क्वेसन चाहिँ के दिएको हुन्छ भन्दाखेरि फाइन्ड द रिफ्र्याक्टिभ इन्डेक्स अफ प्रिज्म दिएको हुन्छ, त्यही भएर मैले आई र आर निकालेको, बुझ्यौ। सो द फाइनल कन्क्लुजन इज म्यू इज इक्वल टू कति हो साइन आई बाई साइन आर हैन, त्यहाँदेखि सो म्यू इक्वल्स टू साइन आई, आई भने कति छ डेल एम प्लस ए बाई 2 डिवाइडेड बाई साइन आर, आर भने कति छ ए बाई 2। सो दिस इज द फाइनल एक्सप्रेसन विच इज भेरी इम्पोर्टेन्ट फर न्युमेरिकल्स एज वेल एज हाम्रो अरू लेक्चर्स पनि यही फर्मुलाको बेसिसमा हामी अगाडि लान्छ। डेभिएसन छ, त्यहाँदेखि देयर इज डिस्पर्सिभ पावर, सबै यही फर्मुलाको आधारमा हामी अगाडि बढ्छौँ। ठिकै छ, सो आई होप दिस इज क्वाइट क्लियर।